नमस्कार, अन्तर सम्वादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। 16 पञ्चवर्षीय आवधिक योजनाको अवधारणा पत्र स्वीकृत भएको छ। विशेष गरी 15 योजनाको यो अन्त्य अन्त्यतिर आइपुग्दा हिजो मात्र 16 पञ्चवर्षीय आवधिक योजनाको अवधारणा पत्र स्वीकृत भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 16 योजनाको अवधारणा पत्र स्वीकृत गरेको हो। यसँगै अब आगामी 2081 2086 16 योजना कार्यान्वयनमा आउनेछ र अहिले जुन चालू 15 योजना छ, अब यसको अन्त्य अन्त्यतिर आइपुग्दा यसका समीक्षाहरू पनि भइरहेका छन् र 16 योजनाको त यो अवधारणा पत्र स्वीकृत भइसकेपछि अब यो यसको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ, बढ्दै जानेछ र 2081 चाहिँ यो कार्यान्वयनमा आउनेछ। आज हामी विशेष गरी 16 योजनाले लिने लक्ष्य सँगै हाम्रो आवश्यकताहरू, यसले 16 योजनाले आवश्यकताहरूलाई कसरी सम्बोधन गर्छ र 15 योजनाको समीक्षा गर्छौं। 15 योजना फर्किएर हेर्ने भने 15 योजनालाई हेर्ने भने अहिले विभिन्न प्रभावका बीच यो अलि कार्यान्वयनमा कठिनाई पनि देखियो। कोविड महामारी त्यही बेला पर्यो, सँगै अब अन्तर्राष्ट्रिय प्रभावको चपेटामा पनि यो पर्यो। अन्तर्राष्ट्रिय परिघटनाहरूले पनि खासै यो 15 योजना जुन खालको लक्ष्यले यो लक्ष्य उद्देश्य 15 योजनाले बोकेको थियो यो यसको लक्ष्य र उद्देश्यमा पनि प्रभाव पारेको देखिन्छ। आज हामी यिनै विषयमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रमेश पौडेलसँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ डाक्टर साहब कार्यक्रममा यहाँलाई। सबैभन्दा पहिले त 16 योजनाको अवधारणा पत्र हिजो स्वीकृत भएको छ, अब यो सँगै 16 योजनाको निर्माण प्रक्रिया अब कुन रूपमा अगाडि बढ्छ, यसैबाट कुराकानीको शुरूआत गरौँ न। धन्यवाद प्रवीणजी। हिजो सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोगको बैठकले 16 योजनाको अवधारणा पत्रलाई स्वीकृत गरेको छ। त्यसको आशय के हो कि अब हामीले त्यो अवधारणा पत्रको आधारमा सम्बन्धित मन्त्रालय प्लस सम्बन्धित अरू स्टेक होल्डरको बीचमा छलफल र अन्तर्क्रियाको औपचारिक कार्यक्रम सुरु गर्न पाउनेछौँ। हामीले यो बीचमा अवधारणा पत्र बनाउने बेलामा पनि विभिन्न चरणको छलफलहरू गरेका छौँ, तर त्यसको आशय चाहिँ के थियो भने आधार पत्र 16 योजनाको संरचना कस्तो हुने, कसरी जाने, कस्ता कुराहरूलाई अलिकति पोलिसी डिपार्चरको हिसाबले समावेश गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित थियो भने अवधारणा पत्र स्वीकृत भइसकेपछि त्यो 16 योजनाको मोटामोटी स्केलेटन पनि हामीसँग तयार भएको छ। तपाईँले त्यो अवधारणा पत्रको अन्तिममा हेर्नुभयो भने 14 विषय सूचीहरू छन्, विषय सूची 14 परिच्छेदहरू छन्। मोटामोटी तलमाथि अलिकति त लेख्दै जाँदाको अनुभवले स्टेक होल्डरसँगको अन्तर्क्रियाले थोरै परिवर्तन त हुन सक्ला, तर मोटामोटी त्यसैको वरिपरि रहेर हामीले यो 16 योजनाको दस्तावेजलाई एउटा स्वरूप दिन सक्ने आधार तयार भएको छ। त्यसले गर्दा अब हामी औपचारिक र अनौपचारिक रूपमा अन्तर्क्रियाको मार्फत धेरैभन्दा धेरै जनमानसको बिचमा पुग्ने र तल्लोभन्दा तल्लो निकायका मानिसहरूलाई समेत योजना निर्माणको प्रक्रियामा सामेल गर्ने अभियानमा लाग्नेछौँ र त्यसलाई दस्तावेजीकरण गर्नेछौँ। अब हिजैकै राष्ट्रिय योजना आयोगको पूर्ण बैठकमा आयोगका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले चाहिँ हाम्रा योजनाहरू नीतिहरू चाहिँ अलिकति व्यवहारिक भएनन्, जसका कारण चाहिँ हामीले लिएको लक्ष्य योजना जुन खालको लेभलमा जुन खालको तल्लो तहमा पुग्नुपर्ने थियो त्यो पुग्न सकेन भनेर धारणा राख्नुभयो। अब यसको कारण चाहिँ यहाँ के देख्नुहुन्छ? अब सँगै अब यो 16 पञ्चवर्षीय योजनाले यी विषयहरू जुन खालका हाम्रा समस्याहरू छन् विगतदेखिकै, यी समस्याहरूलाई सम्बोधन गर्ने विषयहरूलाई चाहिँ कसरी अब यहाँहरूले सम्बोधन गर्नुहुन्छ त्यो विषयलाई? एकदम राम्रो प्रश्न उठाउनु भयो प्रवीणजी। वास्तवमा हामीले उठाउने समेट्ने कि नसमेट्ने भन्ने त प्रश्नै भएन। सामान्य प्रधानमन्त्रीज्यूले त्यो कुरा सदनको अनुभवको आधारमा समेत बोल्नु भएको हुनाले त्यसलाई त हामी समेट्नै पर्छ। त्यो इन्तु किन्तु परन्तु केही पनि हुँदैन, त्यसमा समेट्ने कुराको कुनै दुविधा रहेन। त्यो खसार चाहिँ सान्दर्भिक कुरा पनि उहाँले उठाउनु भएको छ।
हामीले गएको खास गरी धेरै अगाडि नजाउँ, तीन दशकको अभ्यास हेर्ने हो भने पनि सबै राजनीतिक पार्टीहरू सत्तामा हुँदा एउटा कुरा गर्ने र विपक्षमा हुँदा अर्को कुरा गर्ने टेन्डेन्सी छ। हामीले खास गरी बजेटको सन्दर्भमा हेर्ने हो भने सत्तामा हुँदाखेरि उसले जे गर्यो त्यो राष्ट्रले मानिदिनुपर्छ भन्ने एउटा अहम पालेर बस्ने प्रवृत्ति छ। विपक्षमा हुँदाखेरि आफूले सत्तामा गरेको कुरा सम्झिने, मैले यसो यसो गरेका थिएँ, अहिले यसले पनि पक्कै त्यही गरेका छ, मैले किन गर्न पाउने भनेर त्यसको जति सक्यो ठुलो तर्क आधारमा विरोध गर्ने टेन्डेन्सी छ। हिजोका दिनमा बजेटलाई पार्लियामेन्टमा अर्थमन्त्रीले प्रस्तुत गरिसकेपछि जतिसुकै राम्रो वा नराम्रो भए पनि प्रतिपक्षको कुरा नसुनिकन त्यो ऐनको प्रावधानकै कारणले पनि एक रुपियाँको परिमार्जन प्रस्ताव पनि पारित नगरिकन अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटलाई पारित गर्ने संवैधानिकै भनौँ एक हिसाबले कानुनी व्यवस्थाबाट हामी आइरहेका छौँ। अहिलेसम्म गएको बजेटको छलफलको सन्दर्भमा पनि यो कुरो प्रमुख प्रतिपक्ष लगायत अरू दलहरूले जोरका तोड उठाए। एउटा अर्को काहीँ के छ भने हामी खास गरी निर्वाचनको प्रक्रियामा लोकतन्त्र, गणतन्त्र वा डेमोक्रेसी, प्रजातन्त्र जे भन्नु त्यो चाहिँ जनताको अभिमत मार्फत त्यो जग जगमा पुगेको छ, ग्रासरुटमा पुगेको छ। तर जब उसले त्यो नेता छान्छ, त्यो नेताले जस्तो खालको बजेट बनायो भने पनि त्यसमा जनताको प्रत्यक्ष संलग्नता, उसको चाहिँ छलफलमा संलग्नता कम हुने देखिन्थ्यो। तपाईँले जस्तो हेर्नुभयो भने अहिले पनि वार्ड अध्यक्षले बजेट बनाउन पर्यो भने वार्ड अध्यक्षले कसैलाई सम्पर्क वा समन्वय गर्नुपर्ने कानुनी प्रावधान छैन। वार्ड अध्यक्षले एकल निर्णयको आधारमा वार्डको बजेटलाई विनियोजन गरिदिन्छ। त्यसको समस्याको कारण के भएको थियो भन्दाखेरि जनताले आफ्नो राजस्वबाट उठेको आयलाई वा राष्ट्रिय आमदानीलाई खर्च गर्ने कुरामा खासै स्पेसिफिक हैसियत राख्दैन थियो। यदि राख्ने हो भने पनि त्यो निर्वाचित जनप्रतिनिधिहरू मार्फत, जनप्रतिनिधि विवेकशील पुग्यो अलि बढी अन्तर्क्रिया गर्थ्यो, ऊ चाहिँ विवेकशील नहुन पनि पाउँथ्यो, विवेकशील नहुन पाउँदाखेरि उसले आफ्नो ढङ्गले बलमिचाइ गरेर पनि त्यस्ता कार्यक्रमहरूलाई सरकारी कार्यक्रमका रूपमा रूपान्तरण गर्थ्यो र त्यसैको आधारमा बजेट विनियोजन हुन्थ्यो। त्यो कुराले को एकदम क्लाइमेक्समा चाहिँ हामी गाउँको पार्लियामेन्टको बजेटको छलफलमा त्यो देखियो र प्रधानमन्त्रीले कहीँ न कहीँ यो प्रक्रिया नसुधार्ने हो भने, यो प्रक्रिया नसुधार्ने भने नेपालको डेमोक्रेसी चाहिँ बलियो हुन्न भन्ने कुरा उहाँले अभिव्यक्ति गर्नुभएको थियो। त्यही अभिव्यक्तिलाई हिजो पनि उहाँले पुनः दोहोऱ्याएर सोह्रौँ योजनाले त्यो कुरालाई प्रष्ट समेटोस् र बजेट निर्माणको एउटा बजेट छलफलको प्रक्रिया र निर्माणकै प्रक्रियालाई पनि अलि अझै बढी परातान्त्रिकरण गरोस्, धेरैभन्दा धेरै मान्छेहरू संलग्न हुने स्थिति बनोस्, उनीहरूका कुराहरू समेट्यौन् भन्ने कुरालाई उहाँले एकदम बुझिने र स्पष्ट भाषामा निर्देशन दिनुभएको छ। मलाई लाग्छ हिजो दिउँसोदेखि सबै मिडियाहरूमा यो कुरो प्रमुख प्राथमिकताको साथ प्रसारण पनि भएको छ र त्यो एउटा डेमोक्रेसीको सबैभन्दा ठुलो मर्म पनि हो कि राजनीतिक विचार अभिव्यक्तिको स्वतन्त्रता मात्र होइन, राजशक्तिका साधन र स्रोतहरूमाथिको एउटा समन्यायोचित पहुँच चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा, यो चाहिँ हाम्रो अबका दिनमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, राजनीतिक हिसाबले प्रक्रियागत जटिलताका कुराहरू छन् तर योजनाहरूले त्यसलाई सरलीकृत रूपमा अगाडि बढाउने कुरामा प्रयत्न गर्नेछ, गर्नुपर्छ र गर्नु हाम्रो प्रमुख दायित्व हो। यहाँले अघि निकै महत्वपूर्ण कुरा पनि उठाउनु भयो, अब सरकारमा हुँदा त्यही राजनैतिक दलले ल्याएका कार्यक्रम चाहिँ आफूले ल्याएका कार्यक्रम राम्रो हुने र प्रतिपक्ष विपक्षीमा बस्ने बित्तिकै राम्रा कार्यक्रमको पनि विरोध गर्ने जुन खालको एउटा परिपाटी छ, अपनत्व महसुस नगर्ने एउटा परिपाटी छ, राजनीतिक संस्कार छ, त्यो संस्कारको प्रभाव, त्यसको चाहिँ प्रभाव चाहिँ हाम्रा योजनाहरू, तर्जमा भएका योजनाहरूमा पनि परिरहेको हामीले देखेकै छौं। अब यो सन्दर्भमा विगतका योजनाहरू, पञ्चवर्षीय योजनाहरू, तर्जुमा भएका योजनाहरू जुन खालको कार्यान्वयनको चरणमा आउनुपर्ने थियो, जनताले यसको महसुस अनुभव गर्नुपर्ने थियो, त्यो हुन नसक्नुको पछाडि चाहिँ हामीले भनौँ न एउटा राजनीतिक एउटा संस्कार, अपनत्व महसुस नगर्ने संस्कारका कारण पनि त्यो भएको हो कि के लाग्छ यहाँलाई? अब यो सोह्रौं योजना अगाडि बढिरहँदा विगतका यो परिपाटीलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? यसमा त दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। एउटा त अब हामी यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जेसुकै नामले दिए पनि यो खुला समाजको अभ्यासमा हामी अरू छिमेकी देशहरूको तुलनामा पछि नै छौँ जस्तो लाग्छ। अब होइन त्यो भएको हुनाले त्यसको दोस्रो कारण चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ राजनीतिक पार्टीहरूको आन्तरिक सुशासनमा
असाध्य कमजोरपन देखिएको छ। तपाईँहरूले हेर्नुभयो भने निर्वाचन लडेको मान्छेहरूले खर्च बुझाउन चाहँदैन, राजनीतिक पार्टीहरूले आफ्नो आर्थिक क्रियाकलापहरू अडिट गर्न पाउँदैनन् र त्यहाँभित्रका लाखौँ कार्यकर्ताहरू सङ्गठित छन्, तर केन्द्रीय नेतृत्वले बोलेपछि त्यो चाहेसुकै जुनसुकै डेमोक्रेटिक पार्टीको नामबाट भए पनि मोर अर लेस त्यो अध्यक्षको वा एउटा निश्चित गुटको वा एउटा समूहको हालिमाली हुने स्थिति देखिन्छ। यसको प्रभाव चाहिँ कहाँनिर परेको छ भन्दाखेरि पार्टीहरू आन्तरिक रूपमा नै सुशासित छैनन् भने त्यसको प्रभाव देश चलाउने पार्टीहरूमा पर्ने भयो। त्यसले गर्दा के भने मलाई लाग्छ कुनै पनि एउटा राष्ट्रिय एजेन्डाको बारेमा त्यो पार्टीका समग्र कार्यकर्ताहरूको एउटा भोटिङ गरेर यसलाई राम्रो हो कि फरक बजेटकै बारेमा पनि कुरा गर्ने भयो। धेरै प्रतिपक्षका कार्यकर्ताहरूले पनि त्यो बजेट राम्रो भन्थ्यो होला वा सरकार पक्षका नेता कार्यकर्ताहरूले पनि त्यो बजेट यो यो ठाउँमा नराम्रो भन्थ्यो होला त्यो भन्ने स्थिति नै हाम्रो डेमोक्रेसीले दिएको छैन अहिलेसम्म। कि दल, दलको नेता, दलको उपनेता, दलको प्रमुख सचेतक यिनीहरूको बिचमा एउटा सहमति भइसकेपछि त्यो आम कार्यकर्ताहरूले आम सङ्गठित सदस्यले मानिदिनुपर्ने बाध्यता अनि त्यो सातजना छजनाको समूह विवेकशील भयो अलिकति डेमोक्रेटिक कल्चरको भयो भने त त्यही विषय त्यो पार्टी अलि राम्रो बन्ने रहेछ, योजनाहरू पनि त्यो ढङ्गले कार्यान्वयन गर्ने एउटा वातावरण बन्दो रहेछ, त्यो समूह चाहिँ एउटा निश्चित गृहबाट चल्ने वा कुनै माफियाबाट चल्ने वा त्यो प्रभावबाट चल्ने स्थिति बन्ने वा उसको अभिव्यक्ति शैलीको कारणले गर्दाखेरि निश्चित झुन्डबाट चल्ने स्थिति बन्यो भने त्यो झुन्डको विवेकशील जति छ विवेकता होइन विवेकीपन जति छ त्यो विवेकीपनसम्म मात्रै डेमोक्रेसीले एक्सर्साइज गर्न पाउने भयो। राष्ट्रिय नीति निर्माणमा त्यतिले त्यतिको मात्रै पहुँचिने स्थिति भयो। त्यसले गर्दा यो चाहिँ राजनीतिक संस्कारमा र पार्टीहरूको खास गरी सत्तामा जाने र प्रमुख प्रतिपक्षमा बस्ने राजनीतिक पार्टीहरूको आन्तरिक सुशासनको स्तरलाई जबसम्म सुधारेर लान सक्ने अवस्था बन्दैन त्यो बेलासम्म यो अवस्था रहिरहन्छ। त्यसले गर्दा म त के भन्छु भने आज हरेक पार्टीका हरेक कार्यकर्ताहरू जो राज्य सत्तामा संलग्न हुन चाहन्छन् राज्य सत्ताका कुनै निकायमा भाग लिन चाहन्छन् त्यस्ता पार्टी नेता कार्यकर्ताहरूले पार्टीको आन्तरिक सुशासनलाई र त्यहाँभित्रको एउटा मेरिट बेसलाई भनौँ न त्यो जो अलि क्षमतावान छ जसले अलि दूरदृष्टिकोण राख्न सक्छ नेताको लागि हुनुपर्ने गुणहरू भएको नेता छान्ने अवस्थासम्म नबन्दैन कुनै निश्चित प्रभावले नेतृत्व छान्ने स्थिति रहन्छ। निश्चित प्रभावले नेतृत्व छान्ने अवस्था बन्नु भनेको त्यो पार्टीहरूको आन्तरिक सुशासन कमजोर हुनु हो। त्यो बेलासम्म हामीले एकदम अपेक्षित खालको यो योजना प्रक्रियाहरू अनि बनिसकेका योजना त्यही ढङ्गले लागू गर्ने फेजको धेरै ठुलो परिकल्पना गर्न सकिँदैन। यी कुराहरू भनेको नेपालको बहुदलीय सिस्टम डेमोक्रेटिक सिस्टम वा गणतान्त्रिक सिस्टम हामीले जे नामले भनौँ यो जति परिष्कृत हुँदै जान्छ त्यो परिष्कृतको मात्राले राजनीतिक पार्टीहरूलाई जति परिष्कृत बनाउँदै जान्छ र राजनीतिक पार्टीहरू परिष्कृतको मात्राले नेपालको राजनीतिक प्रणाली सिस्टमलाई राज्य सत्ताको प्रणाली जति परिष्कृत गराउँदै जान्छ त्यसको मात्राले मात्रै यो तपाईँ हामीले अहिले उल्लेख गरेका समस्याहरूलाई समाधान गर्ने एउटा बाटो खुल्छ भन्ने लाग्छ। किनकि हामीले भन्ने गरेका छौँ नि लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र अथवा अझ व्यवस्थित लोकतन्त्र भनेका छौँ। त्यो लोकतन्त्रको परिचालकहरू को हुन् भन्दा राजनीतिक पार्टीहरू हुन्। राजनीतिक पार्टीहरूका परिचालक को हुनुपर्छ त्यहाँ सङ्गठित हुने हरेक नेता र कार्यकर्ता भन्नु पर्यो कुनै निश्चित 1% वा 0.1% मान्छेहरूको भावनाको आधारमा पार्टीहरू चल्नु बनेन चल्नु भएन त्यो चल्ने स्थिति बनुन्जेलसम्म राजनीतिक पार्टीहरूको आन्तरिक सुशासनको स्तर चाहिँ खसिएको मानिन्छ। त्यस्तो अवस्थाले देशको राजनीतिक परिवर्तनलाई जनताको अध्यक्ष अनुसार ड्राइभ गर्न सक्दैन। भनेपछि अब जबसम्म राजनीतिक चाहिँ एउटा संस्कारमा हिँड्दैन तबसम्म हाम्रा यी भनौँ न हामीले अगाडि बढाएका हामीले लिएका लक्ष्यहरू हामीले तर्जुमा गरेका योजनाहरू चाहिँ प्रभावहीन हुन्छन्। यिनीहरूले चाहिँ जुन खालको उद्देश्यहरू बोकेको छ यो उद्देश्य चाहिँ पूरा गर्न सक्दैनन्। एकदम ठिक हो किनकि राजनीतिले मन्त्रालयहरू गाइड गरेको छ। मन्त्रालयमा जाने मन्त्रीहरूको स्तरले त्यहाँको कर्मचारीले कसरी व्यवहार गर्ने कसरी टेर्ने वा नटेर्ने वा कानुन गर्ने वा नगर्ने भन्ने कुराको ठुलो मापदण्ड छ। त्यो जाने मन्त्री परिष्कृत भयो र उसले राम्रोसँग म 1 रुपियाँ पैसा पनि खान्न तपाईँहरूले पनि नखानु होला भनेर सुरुका दिनबाट कानुन गर्न सक्यो भने त्यो चाहिँ कानुनको चरणमा स्पिडका साथ जान्छ। तर जो मन्त्री छ उसैले योजनाहरूले दिएको कानुनलाई भनौँ न निर्देशन नमानेर लत्याएर हिँडिन्छ। तपाईँले अहिलेकै योजनाहरू हेर्नु न बजेटको कुरामा कहीं पनि केन्द्रीय योजनाले 1 लाख र 5 लाखका योजनाहरू बजेटहरू राख्ने अधिकार दिएको छैन उहाँहरूलाई हो। योजनासँग स्पष्टीकरण माग्ने अधिकार पनि नहोला त
तर यस्तो प्लेटफर्महरूमा कुरो उठाउने अधिकार हामीसँग छ. तपाईँले सबै मन्त्रालयका रातो किताबहरू ल्याएर हेर्नु, भावी सबै मन्त्रालयले निकालेका छन्, कसैले रातो कलरमा निकालेको छ, कसैले अरू डिफ्रेन्ट कलरमा निकालेको होला, जेसुकै भए पनि तपाईँको मन्त्रालयको भाग दुई दिनुहोस् भनेर ल्याएर हेर्नुभयो भने जहाँ जहाँ 5 लाख, 10 लाख, 15 लाखका योजनाहरू परेका छन् ती सबै योजनाहरू योजनाको भावना विपरीत कुशासनले ग्रसित भएर राखिएका योजनाहरू हुन्, किनकि केन्द्रीय मन्त्रालयहरूलाई त्यो खालले योजनाहरू राख्ने अधिकारै छैन. परदेशको मन्त्रालयले समेत कतिपय परदेशहरूले मन्त्रीहरूले डिसिसन गरेका छन् र कुनै मन्त्रालय कुनै प्रदेशमा 30 लाख, कुनै प्रदेशमा 50 लाख, कुनै प्रदेशमा 15 लाख भन्दा तलको योजनाहरू स्थानीय पालिकाहरूलाई जिम्मा दिने, हामीले नराख्ने भनेर उनीहरूले समेत निर्णय गरेको अवस्थामा केन्द्रीय मन्त्रीहरूले 1 लाख र 5 लाखका योजनाहरू हालेर हिँड्न सक्छ? यो कहाँबाट बिम्बित छ भन्दाखेरि उहाँको संस्कार, उहाँको राजनीतिक पार्टीभित्रको प्रक्रिया, उहाँलाई दिन सक्ने राजनीतिक पार्टीले दिनुपर्ने प्रशिक्षण, त्यो कुरा दिन नसकेको हुनाले नै 1 लाख र 5 लाखका योजनाहरू बाँड्दै हिँड्नु भएको छ उहाँको. योजना आयोगले भाग दुई निकाल्न थाले छोडेको धेरै वर्ष भइसक्यो नि, त्यो काम त नत्र योजना आयोगले गरिरहेको थियो नि, होइन, अलि व्यवस्थित हुन्थ्यो नि. अब त्यही योजनाहरू अनि यो मन्त्रालयले पनि त्यही निकालेको छ, अर्कोले पनि त्यही निकालेको छ, अनि 1 लाख 5 लाखका योजनाहरू बाँड्दै हिँडेर केन्द्रीय योजनाहरू बन्छन्? केन्द्रीय योजनाहरू हुबहु भावनाका आधारमा चाहिँ कार्यान्वयन हुने स्थिति बन्न सक्छ त? सक्दैन. कहाँबाट त उहाँहरूको संस्कारगत परिवर्तन आवश्यक छ. योजना आयोगले भनेको वा योजना आयोगले बनाएको योजना लागू गरे पनि हुन्छ, नगरे पनि हुन्छ. यो त दस्तावेज नै हो, व्यवहार त अर्कै छ भन्ने ढङ्गले जब विकास निर्माणका कामहरूलाई नेतृत्व गर्न थालिन्छ नि, अनि त्यही समस्या हुन्छ, भएको त्यही हो. अब पछिल्ला समय चाहिँ राष्ट्रिय योजना आयोगको औचित्य पनि छैन भन्ने जस्ता टिप्पणीहरू पनि हामीले संचार माध्यमहरूमा दृष्टिकोणहरू सुन्ने गरेका छौं, पढ्ने गरेका छौं. यसको औचित्य चाहिँ के हो डाक्टर साहब? अब औचित्य समाप्त भएको हो कि अब यहाँले उल्लेख गरिहाल्नुभयो राष्ट्रिय योजना आयोग एकातिर र अब जुन खालको एउटा कार्यान्वयन गर्ने निकाय अर्कातिर भइरहेको यो अवस्थामा राष्ट्रिय योजना आयोगको औचित्यमाथि नै प्रश्न उठाउनु, प्रश्न उठ्ने वातावरण बन्नु कारण चाहिँ के हो? अब यसमा खास गरी यो रसियाको भनौँ सोभियत सङ्घको विघटनपछि शीतयुद्धको अन्त्यपछि नै भनौँ एक हिसाबले भन्दाखेरि एउटा फिलोसफी चाहिँ जबरजस्ती स्थापित भएको छ कि केन्द्रले निर्माण गरेका योजनाहरू प्रभावकारी भएनन्, प्रभावकारी हुँदैन, चाहिँदैन, विकासको नेतृत्व आफै गर्नुपर्छ भन्ने छ. विकसित देशको सन्दर्भमा त म यो कुरालाई ठिकै हो जस्तो पनि लाग्छ, किनकि सबै मान्छे विवेकशील हुन्छन्, त्यसले गर्दा कोही मान्छेले विवेकहीन काम गर्दैन, त्यो समाजमा पुलिस पनि कम चाहिन्छ, त्यो समाजमा कसैले भन्न पनि धेरै कुरो पर्दैन, सबै सेल्फ गाइडेड र सेल्फ मोटिभेटेड हुन्छन्, त्यस्तो सोसाइटीमा त एकदम ठिक हो. केन्द्रीय सञ्चालन राख्दाखेरि खर्च पनि हुने, कतिपय कुरामा त्यसले कन्फ्लिक्ट ल्याउने हुन्थ्यो. तर नेपाल जस्तो हामी भर्खरै अविकसित होइन अर्ध विकसित एलडिसीबाट ग्रेजुएसन हुने विकासशील राष्ट्रमा परिणत हुने सन्दर्भमा मात्रै पुग्दैछौँ, धेरै टाढा पुगेको छैनौँ. थुप्रै योजनाहरू यहाँ केन्द्रीय योजनाले दिँदाखेरि योजनाहरूले दिँदाखेरि त मन्त्रीहरूले नमानेर यो हकिकत छ. अझ सबै कुरो छाडा छोड्दा कस्तो होला होला? हिजोका दिनमा योजना आयोगभित्र पनि कतिपय ठाउँमा कानुन गर्ने सन्दर्भमा कमजोरीहरू त भयो होला, आफ्नो स्थानमा बस्न नसक्ने, साना साना कुराहरूमा होइन अलिकति बढी प्रभावित हुने स्थिति बने पनि होला. ती कमजोरीहरूलाई हटाउँदै देशको सर्वाङ्गीण विकासलाई नेतृत्वदायी निकायको हिसाबले खास गरी योजना बनाउने र योजनाहरूको समीक्षा गरेर अर्को योजना बनाउने, योजना बनाउँदाखेरि वस्तुनिष्ठ कुरालाई बढी ध्यानमा दिने, त्यो हिसाबले केन्द्रमा समग्र देशलाई म्याक्रो पर्सपेक्टिभबाट हेर्ने एउटा निकायको त जरुरी छ नै, मलाई त त्यस्तो लाग्छ. त्यो नगर्ने हो भने हामीले संविधानले निर्दिष्ट गरेका समाजवाद उन्मुख आर्थिक क्रियाकलाप होइन अर्थतन्त्र निर्माण गर्ने कुरा हामीले गरिरहेका छौँ. सरकार सार्वजनिक निजी र सहकारी क्षेत्रलाई एउटा तिनवटा महत्त्वपूर्ण पिलरको रूपमा हामीले त्यसलाई स्थापित गरेका छौँ. तिनीहरूको बिचमा उपयुक्त समन्वय गर्नको लागि समेत पनि योजना आएको चाहिन्छ नै. अब हिजोका दिनमा सोसलिस्ट भन्नाले समाजवादी मुलुकहरूले मात्र होइन, अब अलिकति पुँजीवादी क्यापिटलिजमकै प्रभावमा रहने देशहरूले पनि यो वा त्यो ढङ्गले योजनाको एउटा निकाय बनाएरै काम गरिरहेका छन्, नामहरू त विभिन्न ढङ्गले समय परिवेशमा परिवर्तन भइरहेका पनि छन्, तर त्यसको काम चाहिँ जे नाम राखे पनि तिनीहरूले काम चाहिँ मूलत योजना बनाउने काममै केन्द्रित छन् होइन. त्यसले गर्दा अब कसैले एकदमै अहिलेको समयलाई
यो देशलाई रूपान्तरण गर्नुपर्छ भनेर आयोगको नाम रूपान्तरणकारी निकाय भनेर राख्यो भने पनि त्यसले त्यो रूपान्तरण गर्नलाई के गर्नुपर्छ भनेर बनाउने त आखिरी योजना हो नि. पुरानो नामलाई परिवर्तन गरेर नयाँ काम नगरिकन पुरै नै पुरानै काम गर्नको लागि नयाँ निकाय बनाएर नयाँ निकायबाट जानुको त्यसै कुनै तात्विक अर्थ राख्छ जस्तो मलाई लाग्दैन. त्यसले गर्दा योजनाको समग्र एउटा खाका माफ गर्नु होला देशलाई एउटा माइक्रो पर्सपेक्टिभबाट समष्टिगत दृष्टिकोणबाट देशको समग्र विकासको एउटा खाका कोर्ने निकाय त चाहिन्छ भन्ने लाग्छ. तर त्यसको निम्ति यस्तै कुराहरू जुन मैले अघि भने आयोगले भनेका कुराहरू चाहिँ मन्त्रालयहरूले नटेरिदिने त्यो बेला त कसको बौद्धिकता कति छ भन्ने कुराको पनि कसी हुनु पर्ला. कसले भनेको कुरा ठिक हो कसले गरेको कुरो बेठिक हो भन्ने कुरा पनि त कसी हुनु पर्ला नि त योजना चाहिँ भन्दाखेरि केन्द्रले 50 लाख भन्दा तलका योजनाहरू केन्द्रीय मन्त्रालयले नराख्ने भन्ने कुरा बेठिक हो भने योजना आयोगलाई कार्य गर्छ. तर हामीले तहगत समन्वयको आधारमा होइन सङ्घीय गणतन्त्रमा गइसकेपछि हामीसँग प्रदेशका सरकारहरू पनि छन् स्थानीय पालिकाका सरकारहरू पनि छन् स्थानीय निकायहरू पनि छन् अनि तिनीहरूलाई जिम्मेवारी दिनु पर्दैन अनि 1 लाख 1.5 लाख 5 लाखका योजनाहरू हालेर केन्द्रीय मन्त्रीहरूले त्यहाँनिर फोकस हुनुपर्ने हो कि केन्द्रीय मन्त्रीहरूले समग्र देशमा आफ्नो आफ्नो क्षेत्रगत समस्याहरूमा केन्द्रित भएर ठुल्ठुला समस्याहरूमा केन्द्रित भएर ती पहाड समस्याका पहाडहरूलाई फोड्नको लागि पहल गर्नुपर्ने हो. त्यो त मन्त्रालयहरूको कामको शैली पनि त त्यहाँनिर समस्या छ नि त्यो बारे किन कुरा उठ्दैन. त्यसले गर्दा अलिकति यो विकासको प्रक्रियालाई समीक्षात्मक ढङ्गले हेर्ने जनसमुदायहरूसँग पनि मेरो अपिल के छ भने ठिक छ योजना आयोगको भूमिका प्रभावकारी नहुँदाको बेला यसलाई विघटन गरेर अरू कुनै ढङ्गले समन्वय गर्दा पनि हुन्छ. त्यसमा त्यो ठुलो कुरो 2 जना व्यक्ति वा 8 जना व्यक्तिले जागिर पाउने वा नपाउने कुरा यो 21 औं शताब्दीको विकासको मोडलमा ठुलो कुरा हुनै सक्दैन. तर आवश्यकताको हिसाबले योजना आयोगले गरेको काम ठिक हो कि अथवा जबरजस्ती जिद्दीका आधारमा मन्त्रीहरूले गर्ने काम ठिक हो भन्ने कुराको तहसम्म पनि अब स्टेक होल्डरको बिचमा छलफल र विवाद विमर्श हुनु जरुरी छ. यसरी गएर योजना चाहिने कि नचाहिने योजनाको भूमिकालाई कसरी रूपान्तरित गर्ने यसको स्टाटसलाई के गर्ने भन्ने कुराको समेत निर्गोल गर्नुपर्नेछ र यसमा पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ. अब चालु पन्ध्र योजनाको अन्त्य अन्त्यतिर आइरहँदा यहाँहरू 16 योजनाको तर्जुमाको लागि प्रक्रिया अगाडि यहाँहरूले बढाइरहनु भएको छ. 15 योजनाको हेर्दा चाहिँ यसले लिएका लक्ष्यहरू चाहिँ पूरा हुन नसकिरहेको अवस्था पनि छ विभिन्न कारणवश. अब कोविड महामारी 2-3 वर्ष गयो त्योसँगै अन्तर्राष्ट्रिय परिघटनाहरू पनि त्यो अनुकूल रहेन. अब यो जुन खालको लक्ष्य 15 योजनाले लिएको थियो अब यो लक्ष्यहरू हामीले भेट्न नसकिरहेको सन्दर्भमा अब यो 15 योजनाका लक्ष्यहरूलाई पनि 16 योजनामा लानु अवश्य नै लानु नै पर्नेछ. अब यो 15 योजनाकोलाई लिएका लक्ष्यहरूलाई सम्बोधन गर्दै 16 योजनाले चाहिँ यो भनौँ न जनताका अपेक्षाहरू कसरी सम्बोधन गर्न सक्ला. अब छोटकरीमा डाक्टर साहब यसमा चाहिँ मैले धेरै भन्दिनँ 2-3 कुराहरू मात्रै महत्वपूर्ण छ जस्तो लाग्छ. योजनाको स्वरूपको हिसाबले हेर्दाखेरि 15 योजनालाई हामीले खोट दिनुपर्ने अवस्था थिएन. निकै छलफल निकै एउटा अन्तर्क्रियाहरू गरेरै त्यसका योजनाहरू निर्धारण गरिएको थियो. जस्तो तपाईँलाई म भन्छु $1,456 हो जस्तो लाग्छ प्रति व्यक्ति आमदानी हामीले तय गरेको $1,410 हामी पुगेका छौँ. जबकि यो यत्रो कोभिडको समस्या अनि होइन रसिया र युक्रेनको युद्धको समस्या त्यसले हाम्रो वस्तु विनिमय सिस्टममा पारेको समस्यादेखि लिएर मुद्रास्फीतिमा पारेको समस्या होइन धेरै त हाम्रो विकास निर्माणका कामहरू किन हुन सकेन भन्दाखेरि पेट्रोलियम प्रोडक्ट्सहरू महँगो भएको हुनाले धेरै ठेकेदारहरूले काम छोडेर भाग्नुपर्ने स्थिति पनि सिर्जना भयो. भनेपछि यो अवस्थाका बावजुद पनि 1456 माइनस 1410 गर्नुभयो भने तपाईँको कति $46 मात्रै हाम्रो टार्गेट पुगेन भन्नुपर्छ. त्यो हिसाबले 16 योजनालाई 15 योजनालाई नराम्रो थियो भन्ने नैतिक आधार हामी कसैमा पनि छैन. अब के छ भने ती सोचका आधारमा जे काम हामीले उपलब्धिको रूपमा लिन सकेनौँ तिनलाई व्यवस्थित गर्दै 16 योजनामा अब त्यस्तो खालको अप्ठ्यारो स्थिति नआओस् भन्ने हिसाबले एक्सटर्नल सक्सहरू इकोनोमीमा नआओस् भन्ने हिसाबले युद्ध नहोस् वा पेन्डेमिक जस्ता होइन COVID-19 जस्ता पेन्डेमिकहरू नआउन् भन्ने हिसाबले आउँदा के हुन सक्ला नआउँदा के हुन सक्ला आउँदाको हामीले त्यो एउटा मेक्सिमम त हामीले भन्न सक्दैनौँ.
होइन कोभिड जस्ता दुईवटा तिनवटा महामारी आउने कुरा पनि हुन सक्ला नि त्यो त कहिले प्रेडिक्ट गर्न सकियो र नर्मल अवस्थामा हाम्रो आर्थिक विकास यहाँनिर यसरी पुग्छौँ यी लक्ष्यहरू यसरी मेट्न सकिन्छ र एकदम अप्ठ्यारो अवस्थित आउँदाखेरि मिनिमम यो र त्यसको पनि मेक्सिमम यो अधिकतम यो र न्यूनतम यो भन्ने बिन्दुबाट हामी त्यहाँ जानुपर्छ हस् डाक्टर साहब आजको लागि हामीसँग समय यति नै रह्यो यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो यहाँलाई रेडियो नेपालका तर्फबाट धेरै धन्यवाद हजुर हामी कुराकानी गर्दैथ्यौं राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रमेश पौडेलसँग विशेष गरी 16 पञ्चवर्षीय आवधिक योजनाको अवधारणा पत्र हिजो स्वीकृत भएको छ यसै सन्दर्भमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं यो सँगै आजको अन्तर्संवाद यति नै प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद म प्रवीण पोखरेल बिदा हुन्छु नमस्कार